गोर्खाका राजा पृथ्वी नारायण शाहले उपत्यकाका राज्यहरूमाथि आफ्नो अधिकार कायम गरेपछि पनि मल्ल राजाहरू तथा उनका समर्थकहरूले आफ्नो राज्य पुनः प्राप्त गर्ने हरेक कदमलाई निरन्तरता दिइरहे। ललितपुरका अपदस्थ प्रधानहरूले अङ्ग्रेज सरकारहरूसँग मिली पुरै उपत्यकाबाट गोर्खालीहरूलाई धपाई तेज नरसिंह मल्ललाई राजा बनाउने योजना बन्न थाले, तर उनीहरू यसमा सफल हुन सकेनन्। त्यसपछि भक्तपुरका अपदस्थ राजा रणजित मल्लको छोराले राजा पृथ्वी नारायण शाहको षड्यन्त्र पूर्वक हत्या गरी उपत्यकालाई पुनः आफ्नो बनाउने अभियानमा लागे। वास्तवमा सो षड्यन्त्रको योजना कसरी बनाइयो, सो षड्यन्त्र किन सफल हुन सकेन, सो षड्यन्त्र पछि के भयो, किन करिब 300 जना अपदस्थ नगरकोटी सैनिकहरू मारिए, नगरकोटी सैनिकहरू को थिए, यस विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। गोर्खाका राजा पृथ्वी नारायण शाहले किर्तिपुरलाई आफ्नो अधीनमा पार्न सफल भएपछि कान्तिपुर राज्यमाथि आक्रमण गर्ने योजना बनाउनमा उनी व्यस्त रहे। यसैको फलस्वरूप विक्रम सम्वत 1825 साल असोज 14 गतेका दिन राजा पृथ्वी नारायण शाहले कान्तिपुरलाई पनि आफ्नो अधीनमा पारे। यसपछि कान्तिपुरका राजा जयप्रकाश मल्ल भागेर ललितपुरमा शरण लिन पुगे, तर कान्तिपुर विजय गरेको 11 दिन पछि नै ललितपुर पनि सहजै गोर्खालीहरूको कब्जामा पर्न गयो। यसरी ललितपुरबाट पनि हार खानु परेपछि कान्तिपुरका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल त्यहाँबाट पनि भागेर भक्तपुर पुगे। राजा पृथ्वी नारायण शाहले आफ्ना मित बुबा अर्थात् भक्तपुरका राजा रणजित मल्ललाई ती दुवै भगवा राजाहरूलाई फिर्ता पठाउनु भन्ने एक सन्देश पत्र पठाए, तर रणजित मल्लले शरणमा आएकोलाई मरण नदिने भन्दै पृथ्वी नारायण शाहको अनुरोधलाई अस्वीकार गरिदिए। यसपछि विक्रम सम्वत 1826 साल कार्तिक 28 गतेका दिन राजा पृथ्वी नारायण शाहले भक्तपुरमाथि आक्रमण गर्न आफ्ना सेनालाई आदेश दिए। सो गोर्खाली सेनाको नेतृत्व गर्ने जिम्मा आफ्ना भाइ सुर प्रताप शाहलाई दिइयो। भक्तपुरमा पनि कान्तिपुरका राजा जयप्रकाश मल्लले कान्तिपुर तथा ललितपुरबाट भागेर आएका सैनिकहरूलाई एकत्रित गर्दै युद्धको लागि तयार रहन आदेश दिए। कान्तिपुर तथा भक्तपुरमा रहेका नगरकोटी सैनिकहरूलाई दरबार क्षेत्रको सुरक्षार्थ खटाइयो। तत्कालीन समयमा उपत्यकामा नगरकोटी सैनिकहरूको वर्चस्व निकै फैलिएको थियो। यी नगरकोटी सैनिकहरू को थिए र कहाँबाट आए भन्ने बारेमा इतिहासकारहरूले यसरी बताएका छन्। नगरकोटीहरू उपत्यकाका रैथानी बासिन्दाहरू भने होइनन्। नगरकोटी जातिहरू कुमाऊ, गढवाल तथा काङ्गडा क्षेत्रका बहादुर लडाकु राजपूत जातिका मानिसहरू थिए। यिनीहरू निकै सुरा बलिया र युद्ध कलामा पोख्त थिए। यही भएर नै पश्चिमका विभिन्न राजा रजौटाहरूले नगरकोटीहरूलाई आफ्नो राज्यको सेनामा भर्ती लिने गर्दथे। यस प्रकार सो समय ताका नगरकोटीहरू भाडाको सैनिकको रूपमा निकै प्रख्यात बन्न गए। अन्य केही इतिहासकारहरूका अनुसार काङ्गडाको किल्ला रहेको स्थानलाई नगरकोटको नामले पनि चिनिन्थ्यो। यहाँ रहेका नगरकोटीहरूले मुगल सेनालाई धपाई किल्लालाई जोगाउन सफल भएका थिए। नगरकोटीहरूको यही बहादुरीता तत्कालीन विभिन्न राज्यहरूमा फैलिन गयो। यस्तै सो ख्याति काठमाडौँ उपत्यकासम्म आइपुग्यो र कान्तिपुरका राजा जयप्रकाश मल्लले पनि नगरकोटीहरूलाई आफ्नो सुरक्षाकर्मी तथा राज्यको सेनाको रूपमा स्थापित गरे। त्यसपछि भक्तपुरले पनि आफ्नो सेनामा केही नगरकोटीहरूलाई भर्ना गरे। गोर्खाली सेनाले कान्तिपुर र ललितपुर विजय गरेपछि यहाँ रहेका नगरकोटी सैनिकहरू भक्तपुरमा जम्मा भए। गोर्खाली आक्रमणको विरुद्ध लडेका यी नगरकोटी सैनिकहरूले उपत्यकाको अन्तिम गढ
भक्तपुरलाई बचाउन हर सम्भव प्रयास गर्ने प्रण लिए। भक्तपुरलाई बचाउन सैनिकहरू मात्र नभएर आम जनताहरूले पनि गोर्खाली सेना विरुद्ध लड्ने उद्घोष गरे। तीन दिनसम्म चलेको सो भीषण युद्धमा परि 2000 भन्दा बढी मानिसहरूको मृत्यु भयो। भक्तपुरका 500 भन्दा बढी घरहरू आगलागीमा परि ध्वस्त भए। गोर्खाली सेनाको अगाडि भक्तपुरका सैनिकहरूको केही लागेन। अन्तत भक्तपुरका राजा रणजीत मल्लले दरबारको माथिल्लो तलाको झ्यालबाट आफूले लगाइराखेको पगरी फुकालेर झ्याल बाहिर झुन्ड्याइदिए। गोर्खाली सेनाले आत्मसमर्पण गरेको बुझेर युद्ध बन्द गरे। यसपछि भक्तपुर गोर्खालीको अधीनमा आयो। यस युद्धमा हार भएपछि रणजीत मल्लका छोरा धनसिंह मल्ल र अजित सिंह मल्ललाई कैद गरियो। पक्राउ परेका केही काजी प्रधान र राजा जयप्रकाश मल्लका हजुरियालाई पृथ्वी नारायण शाहका भाइ तथा सेनानायक सुर प्रताप शाहले संगीनले रोपी मार्न लगाए। यस युद्धमा सक्रिय रूपमा भाग लिएका रणजीत मल्लका अर्का छोरा अवधूत सिंह मल्ल भने भक्तपुरकै कुनै अज्ञात स्थानमा लुक्न सफल भए। मल्ल राजाहरूलाई पराजित गरेपछि पृथ्वी नारायण शाहले तीनैजना राजाहरूलाई कैद गरेको भक्तपुर दरबारमा भेट गरे। सो भेटको अवसरमा कान्तिपुरका राजा जयप्रकाश मल्लले पशुपति आर्यघाटमा अन्तिम सास फेर्ने इच्छा व्यक्त गरेपछि उनलाई त्यसै गर्न राजा पृथ्वी नारायण शाहले अनुमति दिए। ललितपुरका राजा तेज नरसिंह मल्ल भने राजा पृथ्वी नारायण शाहको अगाडि चुप लागेर बसे। यसरी तेज नरसिंह मल्लले कुनै पनि कुरा व्यक्त नगरेपछि उनलाई दण्ड स्वरूप कोर्रा हान्ने आदेश दियो र नजर बन्दमा राखियो। वृद्ध भइसकेका भक्तपुरका राजा रणजीत मल्ल अर्थात् पृथ्वी नारायण शाहका मित बुबाले काशीमा गई जीवनको अन्तिम समय व्यतीत गर्ने चाहना राखे। पृथ्वी नारायण शाहले रणजीत मल्ल लगायत उनका छोरा तथा परिवारका अन्य सदस्यहरूलाई सहर्ष काशी जाने व्यवस्था गरिदिए। जाने बेलामा रणजीत मल्लले आफ्ना गहना जवाहरात तथा कोषबाट केही रकम पनि लिएर गएका थिए। केही इतिहासकारहरूका अनुसार राजा पृथ्वी नारायण शाहले रणजीत मल्ललाई आफ्ना छोरा अवधूत सिंह मल्ललाई लिएर काशीबास जान दिने धर्म बाका गरेपछि मात्र आफ्ना दुई पत्नी सहित लुकेर बसेका अवधूत सिंह मल्ल आफ्ना पिता रणजीत मल्ललाई भेट्न गएका थिए। भक्तपुरका अपदस्थ राजा रणजीत मल्लले किन काशी जाने इच्छा व्यक्त गरे भन्ने सन्दर्भमा केही इतिहासकारहरूले भिन्न भिन्न मत प्रस्तुत गरेका छन्। तर पनि धेरै जसो लेखक तथा इतिहासकारहरूले काशी जाने इच्छा गर्नुको पछाडि मुख्यतया दुई कारणहरू रहेको बताएका छन्। पहिलो कारणमा अपदस्थ राजा रणजीत मल्ल वृद्ध भइसकेको र उनी आफ्नो जीवनको अन्तिम समय काशी जस्तो पवित्र स्थलमा बिताउन चाहन्थे। दोस्रो कारणमा उनी आफ्नो गुमेको भक्तपुर राज्यलाई पुनः प्राप्त गरी आफ्नो छोरालाई राजा बनाउन चाहन्थे, किनकि राजा रणजीत मल्लको इसाई धर्म प्रचारक पादरीहरूसँग राम्रो सम्बन्ध रहेको र अन्य केही व्यक्तिहरूले पनि भारतस्थित अङ्ग्रेज सरकारसँग कुरा गराइदिने वचन दिएका थिए। यसैबाट हौसिएर उनले काशीवासको इच्छा व्यक्त गरेका थिए भनी बताएका छन्। अपदस्थ राजा रणजीत मल्ल नेपालबाट पलायन हुँदै बनारस पुगेपछि तत्कालीन इस्ट इन्डिया कम्पनीका पटना काउन्सिलका अधिकारी अलेक्जान्डरलाई भेट गर्ने इच्छासहित एक पत्र लेखेर पठाए। पिताको यो प्रयाससँगै छोरा अवधूत सिंह मल्लले पनि अङ्ग्रेजसँगको निकटतालाई जारी नै राखे। उनले आफ्नो अभियानलाई साकार बनाउन राजा पृथ्वी नारायण शाहबाट खेदिएका अन्य व्यक्तिहरूसँगको भेटघाटलाई पनि निरन्तरता दिइरहे। निकै लामो समय बितिसक्दा पनि भारत स्थित अङ्ग्रेजहरूबाट सकारात्मक जवाफ नआएपछि अवधूत सिंह मल्लले भक्तपुर स्थित आफ्ना समर्थक काजी तथा ललितपुरका विस्थापित प्रधानहरूसँग मिलेर एक षड्यन्त्रको योजना बुन्न थाले। प्रधानहरू पनि यही अवसरको खोजीमा थिए। यस षड्यन्त्रमा चौदण्डीका राजा कर्ण सेन पनि सामेल भए। निकै लामो छलफल पछि पूर्व नगरकोटी सैनिकहरूलाई पनि
सामेल गराएर राजा पृथ्वी नारायण शाहलाई मार्ने योजनामा सबै एकमत भए। यस विषयमा केही इतिहासकारहरूले सो षड्यन्त्रलाई सफल बनाउन रणजित मल्लका छोरा अवधूत सिंह मल्ल स्वयं काठमाडौँ आई भेष बदलेर बस्ने गरेका थिए भनी उल्लेख गरेका छन्। भक्तपुर विजय पश्चात सो क्षेत्र हेर्नको लागि कालिदास खड्कालाई हाकिमको पदमा नियुक्ति गरिएको थियो। विद्रोहीहरूले राजालाई मार्न सक्ने गुप्त योजनाको बारेमा कालिदास खड्काले सुइको पाउने बित्तिकै राजा पृथ्वी नारायण शाहलाई जानकारी गराउने विचार गरे। तत्कालीन समयमा 24 राज्यहरूले गोर्खामाथि आक्रमण गर्न सक्ने आशंका गरी राजा पृथ्वी नारायण शाह नुवाकोटमा गई आक्रमणको प्रतिकार गर्ने रणनीति बनाइरहेका थिए। यस विषयमा आफ्ना सैनिकहरूलाई नुवाकोटबाट नै परिचालन गर्दै थिए। भक्तपुरका हाकिम कालिदास खड्काले गुप्त रूपमा राजा पृथ्वी नारायण शाहलाई अत्यन्त जरूरी खबर रहेको भन्दै एक पत्र पठाए। वास्तवमा कालिदास खड्का तत्कालीन बसन्तपुर दरबारमा युवराज प्रताप सिंह शाहको सेवामा रहेका सरदार स्वरूप सिंह कार्की प्रति पनि सशंकित थिए। उनी चौदण्डीका पुराना भारदार थिए र पछि राजा पृथ्वी नारायण शाहको शरणमा परि चौदण्डी त्याग गरेका थिए। तैपनि कालिदास खड्कालाई सुबेदार स्वरूप सिंह कार्कीको पनि सो षड्यन्त्रमा हात हुन सक्छ भन्ने आशंकाले उनी सतर्क हुन चाहन्थे। राजा पृथ्वी नारायण शाहले पत्र पाउने बित्तिकै नुवाकोटबाट कान्तिपुर तर्फ लागे। विक्रम सम्वत 1827 फागुन महिनाको अन्त्यतिर भक्तपुरका गोर्खाली हाकिम कालिदास खड्काको गुप्त मन्त्रणा बुझ्न राजा पृथ्वी नारायण शाह केही विश्वासिलो सैनिक सहयोगीहरूका साथ पालकीमा बोकिएर भक्तपुरतिर लागे। गोर्खाली अङ्गरक्षक सैनिक टोलीका नाइके काजी श्रीहर्ष पन्थ पनि सँगै गएका थिए। भक्तपुर पुगेर कालिदास खड्कासँग गुप्त बैठक बसे। कालिदास खड्काले सबै गोप्य कुरा बेली विस्तार सुनाए। राजा पृथ्वी नारायण शाहले सबै कुरा सुनिसकेपछि उनी कान्तिपुर फर्कने तयारीमा लागे। कान्तिपुर स्थित बसन्तपुर दरबार फर्कने क्रममा भक्तपुरको सिद्ध पोखरी नजिकै रहेको वहाँ पार्टी नजिकै पृथ्वी नारायण शाहको सवारी टोली आइपुग्यो। सोही समयमा पूर्व मल्ल राजाका नगरकोटे सैनिक सरदार भवानी सिंह सहित केही मानिसहरू पनि आइरहेको गोर्खालीहरूले देखे। यसरी भवानी सिंहलाई टाढैबाट देख्न साथ गोर्खाली सैनिकहरू सतर्क भए। राजा पृथ्वी नारायण शाहको टोली नजिकै आइपुगेपछि भवानी सिंहले घोडामा नै सवार रहेर राजालाई आदर सलाम गरे। राजा पृथ्वी नारायण शाहले घोडाबाट नजरी सलाम गरेर आफ्नो अपमान भएको ठानी सरदार भवानी सिंहलाई पक्राउ गर्न आफ्ना सेनालाई आदेश दिए। सो आदेश प्राप्त गर्न साथ गोर्खाली सैनिकहरू नगरकोटेहरूलाई पक्रन अघि बढ्यो। तर सोही बखत भवानी सिंहले आफूसँग रहेको तरवार झिकी राजा पृथ्वी नारायण शाहलाई बेतोडले हाने। तर संयोगवश सो तरवार राजा चढेको पाल्कीको माथिल्लो भागको काठमा लाग्न गयो। सोही बखत गोर्खाली सेनाका नायक तथा काजी श्रीहर्ष पन्थले नगरकोटी सरदार भवानी सिंहलाई आफ्नो तरवारले हानी त्यही काटे छिनाए। तर अन्य केही इतिहासकारहरूका अनुसार सरदार भवानी सिंहले राजा पृथ्वी नारायण शाहलाई मार्न आफ्नो म्यानबाट तरवार झिक्न खोज्दा अड्किन गएको र सोही बेला श्रीहर्ष पन्थले उनलाई काटी मारेको बताएका छन्। यसरी सरदारको विभत्स हत्या भएपछि उनी सँगै आएका अन्य सहयोगीहरू तितर बितर भए। भेटे जतिलाई गोर्खाली सेनाले सख्खा पारे, अन्यहरू भने भागेर ज्यान बचाए। भवानी सिंह चढेको घोडालाई नियन्त्रणमा लियो। यस प्रकार यो झडपमा परि राजा पृथ्वी नारायण शाहको झण्डै ज्यान गएको थियो। यसरी अचानक राजा पृथ्वी नारायण शाहको हत्या हुन खोजेपछि बसन्तपुर दरबारमा रात दिन बैठक बस्यो। भवानी सिंहको घोडाको बारेमा सोधखोज गर्दा सो घोडाको मालिक ललितपुरका अपदस्थ प्रधान रहेको पत्ता लाग्यो। यसपछि सो बैठकले पाटनका अपदस्थ प्रधानहरू र मल्ल राजाका नगरकोटी सेनाका सरदार भवानी सिंहको प्रत्यक्ष संलग्नता रहेको पत्ता लगायो। तर
सो काण्डको षड्यन्त्रकार भने रणजित मल्ल तथा उनका ल्याइते रानी जयलक्ष्मीपट्टिका छोरा अवधोत सिंह मल्ल नै रहेको निर्किउल निकाल्यो। बसन्तपुरको राजदरबारमा बसेको बैठकले सो षड्यन्त्रको पर्दाफाश गर्ने बित्तिकै राजा पृथ्वी नारायण शाहले ललितपुरका प्रधान तथा अपदस्थ नगरकोटी सैनिकहरूलाई मार्न आदेश दिए। गोर्खाली सेनाले प्रधानहरूको जीवन अन्त्य गर्नुको साथै खोजी खोजी करिब 300 जना नगरकोटी सैनिकहरूको हत्या गरिदिए। केही इतिहासकारहरूले तत्कालीन समयमा गोर्खाली सेनाको आतंकबाट बच्न कतिपय नगरकोटी सैनिकहरू उपत्यकाबाट पलायन भए भने कतिपयले आफ्नो जात ढाँटेर अन्यत्र बस्न थाले। तर सो षड्यन्त्रको मुख्य योजनाकार अवधूत सिंह मल्ल भने बनारसमा नै रहेकाले उनी बाँच्न सफल भए। यस प्रकार राजा पृथ्वी नारायण शाहको हत्या गर्ने षड्यन्त्रको फलस्वरूप निकै मानिसहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। केही इतिहासकारहरूले यस हत्याकाण्डमा धेरै निर्दोष मानिसहरू पनि परेको जनाएका छन्। यो घटनाको बारेमा विभिन्न इतिहासकारहरूले भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। केही इतिहासकारहरूले पृथ्वी नारायण शाह जस्तो दूरदर्शी राजाले यस्तो कार्य कसरी गरे भन्ने विषयमा भिन्न भिन्न तर्कहरू अघि सारेका छन्। उनीहरूका अनुसार मल्ल राजाहरूको अवसान पछि राजा पृथ्वी नारायण शाहलाई अपदस्थ नगरकोटी सेनाहरूसँग कुनै वैरभाव नरहेको र उनीहरूलाई सामान्य जीवन व्यतीत गर्न खुल्ला छोडिएको बताएका छन्। यही कारण कान्तिपुर र ललितपुरमाथि गोर्खालीहरूको विजय पश्चात नगरकोटीहरू भक्तपुरमा जम्मा भएको र पछि भक्तपुर पनि गोर्खालीको अधीनमा आएपछि उनीहरूको सैनिक पेसा अस्त व्यस्त बन्न गएको थियो। यसरी अपदस्त भएका नगरकोटी सैनिकहरू खेती पेसामा लागेर आफ्नो जीवन निर्वाह गर्न सुरु गरे। मल्ल राजाहरूले जस्तै नगरकोटीहरूलाई पनि राजा पृथ्वी नारायण शाहले किन गोर्खाली सेना बनाइनन् भन्ने प्रश्नमा भने उनीहरूको भिन्न तर्क रहेको छ। नगरकोटीहरू मल्ल राजाहरूका वफादार सैनिक रहेको, भर्खरै मात्र गोर्खालीहरूले उपत्यकामाथि विजय गरेको र सो समय ताकासम्म पनि नगरकोटीहरू पूर्ण रूपमा मल्ल राजाहरूको वफादारितालाई त्याग्न नसकेको बताइएको छ। यति हुँदाहुँदै पनि राजा पृथ्वी नारायण शाहलाई नगरकोटीहरूसँग कुनै पनि व्यक्तिगत रिसिभी नरहेको र उनीहरूलाई खुल्ला रूपमा जीवन निर्वाह गर्न दिइएको बताइएको छ। तर जब राजालाई नै मार्ने षड्यन्त्रमा पूर्व नगरकोटी सैनिकहरू पनि सामेल भएको देखिएपछि सो हत्याकाण्ड घट्न गएको थियो भनी इतिहासकारहरू बताउँदछन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।